हजुर कहिले आउनुभयो? When did you come? When did you come? हजुर कहिले आउनुभयो? When did you come? अर्को सेन्टेन्स छ के हजुर जानुहुन्न? Won't you go? Won't you go? हजुर जानुहुन्न? के हजुर जानुहुन्न? Won't you go? Won't you go? हजुर जानुहुन्न? अर्को सेन्टेन्स छ के हजुर भित्र हुनुहुन्छ? Are you inside? Are you inside? के हजुर भित्र हुनुहुन्छ? Are you inside? उल्टो घुम्नुहोस्. Turn opposite. Turn opposite. उल्टो घुम्नुहोस्. Turn opposite. यसलाई रोक्नुहोस्. Stop it. Stop it. यसलाई रोक्नुहोस्. Stop it. यसलाई रोक्नुहोस्. अर्को सेन्टेन्स रहेको छ म धेरै भाग्यमानी छु. I am very lucky. I am very lucky. म धेरै भाग्यमानी छु. I am very lucky. अर्को सेन्टेन्स जाउँ सँगै जाउँ. Let's go together. Let's go together. जाउँ सँगै जाउँ. Let's go together. अर्को सेन्टेन्स मलाई एक मौका दिनुहोस्. Give me a chance. Give me a chance. मलाई एक मौका दिनुहोस्. Give me a chance. अर्को सेन्टेन्स रहेको छ मलाई कुनै आपत्ति छैन. I don't have any issue. I don't have any issue. मलाई कुनै आपत्ति छैन. I don't have any issue. अर्को सेन्टेन्स रहेको छ पछि कुरा गरौँला. Talk to you later. Talk to you later. पछि कुरा गरौँला. Talk to you later. अर्को सेन्टेन्स रहेको छ यो कुनै मजाक होइन. This is not a joke. This is not a joke. यो कुनै मजाक होइन. This is not a joke. अर्को सेन्टेन्स हजुर कति वर्षको हुनुभयो? How old are you? How old are you? हजुर कति वर्षको हुनुभयो? How old are you? अर्को सेन्टेन्स मबाट गल्ती भयो. मबाट गल्ती भयो. I made a mistake. I made a mistake. मबाट गल्ती भयो. I made a mistake. अर्को सेन्टेन्स रहेको छ मलाई हजुरको नम्बर चाहियो. I want your number. I want your number. मलाई हजुरको नम्बर चाहियो. I want your number. अर्को सेन्टेन्स रहेको छ मेरो बारेमा सोच्नुहोस्. Think about me. Think about me. मेरो बारेमा सोच्नुहोस्. Think about me. अर्को सेन्टेन्स कति समय लाग्ने छ? How long will it take? How long will it take? कति समय लाग्नेछ? How long will it take? अर्को सेन्टेन्स रहेको छ के हजुर उसलाई देख्न सक्नुहुन्छ? Can you see her? Can you see her? के हजुर उसलाई देख्न सक्नुहुन्छ? Can you see her? अर्को सेन्टेन्स रहेको छ यो धेरै नै छ. This is too much. This is too much. यो धेरै नै छ. This is too much. अर्को सेन्टेन्स रहेको छ हजुरको समस्या के हो? What is your problem? What is your problem? हजुरको समस्या के हो? What is your problem? अर्को सेन्टेन्स छ हजुरको यात्रा कस्तो थियो? How was your trip? How was your trip? हजुरको यात्रा कस्तो थियो? How was your trip? अर्को सेन्टेन्स रहेको छ केही नभन्नुहोस्. Don't say anything. Don't say anything. केही नभन्नुहोस्. Don't say anything. अर्को सेन्टेन्स रहेको छ हजुरलाई कसरी थाहा भयो? How do you know? How do you know? हजुरलाई कसरी थाहा भयो? How do you know? अर्को सेन्टेन्स सबै बेकार छ. Everything is useless. Everything is useless. सबै बेकार छ. Everything is useless. अर्को सेन्टेन्स यस्तो कहिल्यै नगर्नुहोस्. Never do so. Never do so. यस्तो कहिल्यै नगर्नुहोस्. Never do so. अर्को सेन्टेन्स यो हजुरको लागि राम्रो हुनेछ. It will be better for you. It will be better for you. यो हजुरको लागि राम्रो हुनेछ. It will be better for you. अर्को सेन्टेन्स छ हजुर के गर्न चाहनुहुन्छ? What do you want to do? What do you want to do? हजुर के गर्न चाहनुहुन्छ? What do you want to do? अर्को सेन्टेन्स केही फरक पर्दैन. It doesn't matter.
It doesn't matter. केही फरक पर्दैन. It doesn't matter. It doesn't matter. केही फरक पर्दैन. अर्को सेन्टेन्स रहेको छ हजुरको दिन कस्तो रह्यो? How was your day? How was your day? हजुरको दिन कस्तो रह्यो? How was your day? How was your day? हजुरको दिन कस्तो रह्यो? अर्को सेन्टेन्स रहेको छ उसले यसलाई राम्ररी चिन्छ. उसले यसलाई राम्ररी चिन्छ. He knows it very well. He knows it very well. उसले यसलाई राम्ररी चिन्छ. He knows it very well. अर्को सेन्टेन्स यो हजुरको गल्ती होइन. It's not your fault. It's not your fault. यो हजुरको गल्ती होइन. It's not your fault. अर्को सेन्टेन्स म केही गर्न चाहन्छु. I want to do something. I want to do something. म केही गर्न चाहन्छु. I want to do something. त्यस्तै गरी अर्को सेन्टेन्स रहेको छ के हजुरले पाउनुभयो? Did you get it? Did you get it? के हजुरले पाउनुभयो? Did you get it? अर्को सेन्टेन्स रहेको छ यो कसको नम्बर हो? Whose number is this? Whose number is this? यो नम्बर कसको हो? Whose number is this? यो नम्बर कसको हो? अर्को सेन्टेन्स सुरु हजुरले गर्नुभएको थियो. You have started. You have started. सुरु हजुरले गर्नुभएको थियो. You have started. अर्को सेन्टेन्स रहेको छ यो सही होइन. It is not right. It is not right. यो सही होइन. It is not right. अर्को सेन्टेन्स रहेको छ मलाई हजुरको सल्लाह चाहियो. मलाई हजुरको सल्लाह चाहियो. I want your advice. I want your advice. मलाई हजुरको सल्लाह चाहियो. I want your advice. अर्को सेन्टेन्स रहेको छ मैले एक सपना देखेँ. I had a dream. I had a dream. मैले एक सपना देखेँ. I had a dream. I had a dream. मैले एक सपना देखेँ. अर्को सेन्टेन्स छ जाउँ पत्ता लगाउँ. Let's find out. Let's find out. जाउँ पत्ता लगाउँ. Let's find out. अर्को सेन्टेन्स रहेको छ हजुर मलाई कसरी चिन्नुहुन्छ? How do you know me? How do you know me? हजुरले मलाई कसरी चिन्नुहुन्छ? How do you know me? अर्को सेन्टेन्स रहेको छ के हजुर बिरामी हुनुहुन्छ? Are you sick? Are you sick? के हजुर बिरामी हुनुहुन्छ? Are you sick? अर्को सेन्टेन्स हजुर कहाँ बस्नुहुन्छ? Where do you live? Where do you live? हजुर कहाँ बस्नुहुन्छ? Where do you live? अर्को सेन्टेन्स रहेको छ हजुर के चाहनुहुन्छ? What do you want? What do you want? हजुर के चाहनुहुन्छ? What do you want? अर्को सेन्टेन्स बिस्तारै बोल्नुस्. Speak slowly. Speak slowly. बिस्तारै बोल्नुस्. Speak slowly.